गरे बाटामा पनि टोपी झन्झल चाहिँ नपुऱ्याउ न भाइ। टोपी गयो। यो बाटो हो कि खोलाको बगर हो? गाइस, आज चाहिँ हाम्रो एकदम धेरै खतरा यात्रा हुँदैछ। हाम्रो यात्रा चाहिँ दिपरुङदेखिको हलेसी तुवाचुङ नगरपालिका राजापानीसम्म हुँदैछ। गाइस, बाटो चाहिँ एकदम धेरै बिग्रेको छ है त। हाम्रो स्पेसल बाटोमा सरगम राईको के जाति अरे यो अनि यहाँबाट चाहिँ कसरी तार्छु? मजा आइरहेछ। यो फोनैदेखिको बाटो हिँडेर बनाएको एकचोटि बनाएको गएर दसैँ तिहार होइन, नत्र नानाले लिनु जाँदाखेरि यो बाटो जहिले यस्तै बाटो हिँड्नु पर्थ्यो है। म देखाऊ यता आउँदो फुत्तै जाँदा जाउँ त गाडीले चम्प। अब यस्तो बाटो कताउ बाटो छ नि, कस्तो मजाको बाटो छ त। यो प्राकृतिक बिच हो नि त, कसैले बिच गर्नु पर्थेन। ल टोपी गयो मेरो, टोपी गयो होइन, कसरी लाग्यो टोपी यस्तो भएको तपाईँलाई गर्ने पत्ता। यस्तो बाटोमा टोपी गुजर कुदाउँछु कसैले फुत्तै गयो क्या, तपाईँले कुदेर त फुत्तै गयो जानु होइन। यस्तो बाटोमा टोपी गयो भने त पछि पिचमा त झुट्टा कपालै जानु छ त यार, कपाल त भएको छ उमा के अरे त्यो टर्निङहरूमा मात्रै कायदा लाग्छ। सिधामा त निधाइ पठाउँछु र त्यो टर्निङहरू आयो भने चाहिँ यहाँ यस्तो छ बा लडिन्छ होला बा यसरी बिस्तारै हिँडाउनुपर्छ भन्ने हुन्छ कि। सिधामा चाहिँ दाइ गएको गएकै बा के छ कि पर होइन, साह्रो झ्याउ लाग्छ। अनि यो त पुरा पाखामा डाँडातिर कुदाएको जस्तो देखियो, पाखा पाखै कुदाएको जस्तो देखिन्छ।
यस्तो छ आमा, राम्रो गरी देखाउ है, खाल्डो भयो त यहाँ जाक्यो पर्दैन। यहाँनिर सप्तकोशी तरेको, सप्तकोशी तरेको यो खोल्सा छ। ए माथिबाट आउँदैन पढ्नुलाई मैले अघि यसको अलिकति तेल पनि झिकाएको थिएँ कि, त्यो किनभनेदेखि भरे फस्योहरू कतै लडिहालो भने पनि उठाउन सकिन्छ क्या, अलि ट्याङ्की खाली भएको हुन्छ नि त। त्यो सिप लगाएर हिँड्दै म त्यहाँनिर बाटै त त्यो बाटो खोटाङको बाटो यस्तो पनि हुन्छ नगरपालिकाको बाटो अब चाहिँ हिलो हिलो आउनु थाल्यो क्या हो। ल यहाँ ढाक लागेको छ है, ढाक पैसा तिर्नुपर्छ क्या हो यहाँ। पुरै खाल्दो यार, तर भोज्ने काँडा त होइन नि, भोज्ने काँडा होइन, बाटो त यहाँ है, त्यो त यो त झरेर भिडियो बनाउनु पर्ने रहेछ, एकछिनमा बनाउनु पर्छ। यही बाटो आउने होइन अहिले, यही बाटो आउनुपर्छ, छिटो हुन्छ होला नि त। ओहो गाडी, अब यस्तोमा बाटो नबनाउनु त भिडियो, मोटरसाइकल कता जाँदैछ जाऊ अगाडि उपर। यो काँडा हो क्या दाइ, होइन क्या, होइन बिस्तार आऊ। अब
काँडा होइन रहेछ नि, छैन काँडा, मेन काँडा होइन अब के उतै जाने हो नि त मलाई तिमी जता जता हुन्छ त्यतातिर लैजाने भरे अब त गोजीमा राखेको है आएमा यसलाई यता कस्तो जाने बाइकमा चढ्दा टाउकोमा कपालले छैन अन्त झरिहाल्छ नि कोदो यस्तो यस्ता छ टाउकोमा कोपाल छैन अनि मलाई दोषिन्छ यार यस्तो कतिमा कुदिरहेछ बिचमा पो टोपी झर्छ त यार यस्तो गाल्ठाङ गुल्ठुङबाट आउँ यो मान्छेले यस्तो कुदाउँछ टोपी झन्झल कुदाएर मार्छ बाटो त भक्कु बिग्रेको रहेछ पुरै पहिरो झरे रहेछ यो हाइड्रोको के अरे उता जाने बाटो हाइड्रो जाने बाटो यस्तो खराब रहेछ के गर्ने यस्तै अब यस्तै बाटो हिँड्नु पर्ने पो कहाँ देखाउँदैछु खोइ बाटो यहीँबाट यसरी सत्य जाउँ न होइन यहीँबाट थुइ यस्तो बाटो हिँडा रहेछ यार माथि देखाउनुपर्छ किन किन झर्नु अब भाँसिँदैन त होला अलि मासेर देखाउ है जय महाराज धीराज की बाटो जय बाइकको पावर चाहिँ छ र मात्रै पारे यस्तै यस्तै हो नि हो ओइ फेरि साउनी सरे थियो नि तलतिर यो बाटो हो कि खोलाको बगर हो मरियो त थ्याङ्क यू सो मच हजुरहरूलाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अनि यस्तै यस्तै भिडियो फेरि पनि लिएर आउनेछु हजुरहरूको सामु भन्दै
आजको यस भिडियो चाहिँ म यहीँ बन्द गर्दै आउन चाहन्छु गाइज। बाइ बाइ, टेक केयर।